हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं फिजिकल केमिस्ट्रीमा अर्को नयाँ टपिक, अर्को इम्पोर्टेन्ट टपिक जसमा आज हामी के डिस्कसन गर्छौं भने इलेक्ट्रोकेमिस्ट्रीको बारेमा आज हामी डिस्कसन गर्छौं आजको क्लासमा। यदि लास्टको भिडियोजमा तपाईहरुले के बुझ्नु भएको छैन भने प्लिज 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 कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। ओके, विदाउट वेस्टिङ टाइम म सिधै टपिकमा जान्छु। टपिकमा हाम्रो आज के रहेको छ इलेक्ट्रोकेमिस्ट्री है। आज हामी के डिस्कसन गर्छौं भने इलेक्ट्रोकेमिस्ट्रीको बेसिक कन्सेप्ट्स देखि लिएर हामी के डिस्कसन गर्छौं भने यसको एडभान्स कन्सेप्टसम्म हामी यसलाई बुझ्न कोसिस गर्छौं र अबको क्लासेसमा हामी के डिस्कसन गर्छौं भने इलेक्ट्रोकेमिस्ट्रीको डिफरेन्ट च्याप्टर्सहरु पनि हामी डिस्कसन गर्छौं। फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस भनेको के हो र कन्डक्टेन्सको बारेमा हामी डिस्कसन गर्छौं। किर्चअफ्स ल कसरी एप्लिकेबल हुन्छ इलेक्ट्रोकेमिस्ट्रीमा, ग्याल्भेनिक सेल्स भनेको के हो, सल्ट ब्रिज भनेको के हो हैन, इलेक्ट्रोकेमिकल सिरिज भनेको के हो, यो कुरालाई हामी एकदम राम्रोसँग डिस्कसन गर्छौं। भिडियोको लास्टमा बसिराख्नुस्। ओके, यस्तै यस्तै नयाँ नयाँ भिडियोजहरु म ल्याइरहेको हुन्छु र अबको सिरिजमा हामी के पढ्छौं भने इलेक्ट्रोकेमिस्ट्रीकै बारेमा हामी फर्दर क्लासेसमा फर्दर डेजसम्म हामी यसकै बारेमा मात्र डिस्कसन गर्छौं। ओके, ल म सिधै स्टार्ट गर्छु। के पनि यसमा अरु दायाँ डिस्कसन गर्दिन म, ल हेर्नुस् अब। ओके, रेडी हुनुहुन्छ तपाईहरु? ल म स्टार्ट गर्छु है त अब यसमा बेसिक कुरा पहिला के बुझ्नु भने इलेक्ट्रोकेमिस्ट्री भनेको के हो पहिला है। सबसे पहिला बेसिकली हामीलाई के चाहियो भने कुनै पनि एउटा च्याप्टर स्टार्ट गर्नुभन्दा पहिला हामीलाई त्यसको कोर कन्सेप्ट चाहिन्छ। कोर कन्सेप्टमा हाम्रो के हुन्छ भने यसमा इलेक्ट्रोकेमिस्ट्रीमा जस्तै फर्स्ट पोइन्टमा हाम्रो के छ भने इलेक्ट्रोकेमिस्ट्रीको इट डिल्स विथ द स्टडी अफ एनोड, इट डिल्स विथ द स्टडी अफ इन्टरेक्सन बिट्विन केमिकल रिएक्सन एन्ड इलेक्ट्रिकल एनर्जी है। यति कुरा बुझ्ने कि इलेक्ट्रोकेमिस्ट्रीमा हाम्रो के हुन्छ भने केमिकल रिएक्सन्स भइरहेको हुन्छ र केमिकल रिएक्सन्सबाट हाम्रो के फर्मेसन हुन्छ भने इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। एक्ज्याक्टली यही प्रोसेसलाई हामीले के भन्छौं भने इलेक्ट्रोकेमिस्ट्री भन्छौं। द फिजिकल केमिस्ट्री दैट डिल्स विथ द स्टडी अफ इन्टरेक्सन बिट्विन केमिकल रिएक्सन्स एन्ड द इलेक्ट्रिकल एनर्जी इज नोन एज इलेक्ट्रोकेमिस्ट्री। हामीले यसरी बुझ्छौं यसलाई। यो त हामीले एक्जाममा लेख्ने कुरा हो। हामीले बुझ्ने कुरा के छ भने यसमा पहिलो कुरा भने केमिकल रिएक्सन्स भइराछ, कुनै पनि एउटा सोलुसन छ र त्यसमा केमिकल रिएक्सन्स भइराछ भने त्यो केमिकल रिएक्सन्सबाट हाम्रो एउटा त्यसमा हाम्रो के जेनेरेट हुन्छ भने एउटा एनर्जी डेभलपमेन्ट हुन्छ जसलाई हामीले के भन्छौं भने इलेक्ट्रिकल एनर्जी भन्छौं है। केमिकल एनर्जीबाट इलेक्ट्रिकलमा कन्भर्ट हुन्छ यसमा। र एउटा बेसिक एक्जाम्पल हामीले के हेर्न सक्छौं भने इलेक्ट्रोलाइटिक सेल हामीले हेर्न सक्छौं। इलेक्ट्रोकेमिस्ट्रीमा हाम्रो के हुन्छ भने एउटा इलेक्ट्रोलाइटिक सोलुसन हुन्छ, हाम्रो इलेक्ट्रोलाइट हुन्छ हाम्रो त्यसमा। अब स्ट्रङ इलेक्ट्रोलाइट र वीक इलेक्ट्रोलाइटको बारेमा हामी फर्दर क्लासेसमा डिस्कसन गर्छौं। यसको लागि वेट गर्नु होला है। त्यसपछि भोल्टमिटर हामीले के भन्छौं भने यो जुन हामीले इन्स्ट्रुमेन्ट युज गरिरहेको हुन्छौं जसमा हाम्रो इलेक्ट्रोलाइट क्यारी भइरहेको हुन्छ त्यसलाई हामीले के भन्छौं भने भोल्टमिटर भन्छौं हामीले यसलाई। एन्ड एनोड हुन्छ जसमा एनोडिक रिएक्सन्स हुन्छ हाम्रो, र अर्को हाम्रो साइडमा क्याथोड हुन्छ जसमा हाम्रो क्याथोडिक रिएक्सन्स हुन्छ। र ओभरअल हामीले यसलाई हेर्दाखेरि कसरी हेर्न सक्छौं भने जुन साइडमा पोजिटिभ चार्ज छ, जुन साइडमा पोजिटिभ सेल, जस्तै यो ब्याट्री हो हाम्रो, यो ब्याट्रीमा हाम्रो के भइराछ भने यदि पोजिटिभ साइड अट्याच भइराछ भने त्यसलाई हामीले के भन्छौं एनोड भन्छौं हामीले यसलाई, राइट। अब त्यसपछि अर्को साइडमा यदि हाम्रो नेगेटिभ चार्जसँग अट्याच छ भने यसलाई हामीले के भन्छौं क्याथोड भन्छौं। जसमा एनोडमा के भइरहेको हुन्छ भने जहिले पनि अक्सिडेसन भइरहेको हुन्छ। यो कुरा ख्याल गर्ने अक्सिडेसन रिडक्सनको कन्सेप्ट पनि इलेक्ट्रोकेमिस्ट्रीमा एकदमै इम्पोर्टेन्ट छ। त्यसैले यो हामी फर्दर आउने क्लासमा पनि डिस्कस गर्छौं। तपाईहरुले अलरेडी डिस्कस गरिसक्नु भयो होला र पढिसक्नु भयो होला। बेसिक कन्सेप्ट तपाईहरुलाई थाहा छ होला। यदि थाहा छैन भने मलाई कमेन्ट गर्नुस्। म नेक्स्ट क्लासेसमा रिडक्स रिएक्सन्सको बारेमा सेपरेट एउटा टपिक, सेपरेट एउटा सिरिज भनेर तपाईहरुको अगाडि राख्दिन्छु यसमा। ओके, ल यसमा हेर्ने एनोडमा के भइरहेको हुन्छ हाम्रो अक्सिडेसन भइरहेको हुन्छ र क्याथोडमा हाम्रो के हुन्छ यसमा रिडक्सन हुन्छ हाम्रो। अब फेरि बुझ्ने कि अक्सिडेसन भनेको के हो र रिडक्सन भनेको के हो। अक्सिडेसन भनेको कसलाई भनिन्छ भने यदि कुनै पनि सेल रिएक्सन्स भइराछ है, सेल रिएक्सन्स भइराछ कुनै पनि मेटल या त कुनै पनि एलिमेन्ट्समा है, कुनै पनि एलिमेन्ट्समा कुनै पनि मेटल्समा हाम्रो के भइराछ भने यदि प्लस चार्जको इन्क्रिमेन्ट भइराछ भने त्यसलाई हामीले के भन्छौं अक्सिडेसन भन्छौं। यदि प्लस चार्जको डिक्रिज भइराछ भने त्यसलाई हामीले के भन्छौं रिडक्सन भन्छौं। फर एक्जाम्पलको लागि जस्तै कुनै एउटा हाम्रो मेटल छ एम छ, यो मेटलमा के भइराछ भने यो एम प्लसमा कन्भर्ट भइराछ। एउटा इलेक्ट्रोन के भयो यसले लुज गर्यो, दैट मीन्स यो हाम्रो के भयो भने अक्सिडेसन भइराछ यसमा। अर्को पनि हेर्ने जस्तै एम प्लसबाट एम प्लस प्लस फर्मेसन भइराछ भने यसलाई पनि हामीले के भन्न सक्छौं भने दैट इज द अक्सिडेसन।
ओके, अब चाहिँ यदि यसलाई हामीले के भन्यो भने अक्सिडेसन भन्यो त्यस्तै जस्तै फर इक्जाम्पलको लागि एम छ हाम्रो, एम 0 छ, एम प्लस छ र एममा कन्भर्ट भयो भने यसलाई हामीले के भन्छौँ भने रिडक्सन भन्छौँ। अब यसले के गर्छ, एउटा इलेक्ट्रोन यसले युज गर्छ, इलेक्ट्रोन युज गरेर के गर्छ भने प्लस चार्ज र माइनस चार्जलाई फाइनली न्युट्रलाइज गर्छ एन्ड त्यसपछि एउटा सिंगल मेटलमा यसमा के हुन्छ, कन्भर्जन हुन्छ यसमा। यसैलाई हामीले के भन्छौँ, रिडक्सन भन्छौँ हामीले, राइट। ओके, त्यसपछि प्लस चार्जको डिक्रिजमेन्ट भइरहेछ अथवा माइनस चार्ज इन्क्रिज भइरहेछ भने, यदि हाम्रो माइनस एउटा छ भने अर्को माइनस माइनस फर्मेसन भइरहेछ भने यसलाई पनि हामीले के भन्छौँ भने रिडक्सन भन्छौँ। चेन्ज इन अक्सिडेसन हामीलाई पनि थाहा छ यो कुराहरू। ओके, ल बुझ्नु भएको छ नि यहाँसम्म। ल अब त्यसपछि यसमा हेर्ने कि इलेक्ट्रोकेमिकल सेल भनेको के हो। अब इलेक्ट्रोकेमिस्ट्रीमा हामीले के गर्छौँ भने बेसिक कन्सेप्ट्सहरूमा इलेक्ट्रोलाइटिक सेल र ग्याल्भानिक सेलको बारेमा हामीले डिस्कसन गर्छौँ। यसमा हामीले के डिस्कसन गर्छौँ भने इलेक्ट्रोकेमिकल सेल भनेको के हो। इलेक्ट्रोकेमिकल सेल र ग्याल्भानिक सेल के पनि होइन, जस्ट एउटा डिभाइस हो। जस्तै मोबाइल हुन्छ नि हाम्रो, मोबाइलको काम के हो, मोबाइलको काम भनेको फोन गर्ने। पहिलाको मोबाइलको कुरा गरौँ है, पहिलाको मोबाइलको काम के हुन्थ्यो भने फोन गर्ने, फोन रिसिभ गर्ने, त्यति मात्रै काम हुन्थ्यो। र यसमा हाम्रो के काम हुन्छ भने इट्स अ डिभाइस द्याट प्रोड्युस इलेक्ट्रिसिटी बाई मिन्स अफ केमिकल रिएक्सन्स। यति कुरा बुझ्ने कि यसमा के हुन्छ भने इलेक्ट्रिसिटी प्रोडक्सन हुन्छ के को कारणले गर्दाखेरि भने केमिकल रिएक्सन्सको कारणले गर्दाखेरि यसमा के हुन्छ भने इलेक्ट्रिसिटीको प्रोडक्सन हुन्छ। यही प्रोसेसलाई हामीले के हो, सेललाई हामीले के भन्छौँ भने इलेक्ट्रोकेमिकल सेल भन्छौँ हामीले यसलाई। ठिक छ। अब यो दुईटा टाइप्स हुन्छ हाम्रो। फर्स्टमा के छ हाम्रो इलेक्ट्रोलाइटिक सेल छ र सेकेन्डमा हाम्रो के छ भने ग्याल्भानिक सेल छ। अलिकति एडभान्स जसलाई हामीले भोल्टिक सेल पनि हामीले यसलाई भन्ने गर्छौँ है। यो कुरा पनि हामीले हेर्छौँ यसमा। र अब हामीले इलेक्ट्रोलाइटिक सेलमा हेर्छौँ। इलेक्ट्रोलाइटिक सेल एकदम सिम्पल छ, जस्ट एकदम राम्रोसँग बुझ्ने यसमा। यो सेलले के गर्छ भने यो सेलमा जुन इलेक्ट्रोलाइसिस सुरुवात हुनको लागि हामीले के गर्छौँ भने एक्सटर्नल एउटा सोर्समा कनेक्ट गर्छौँ यसलाई, द्याट मिन्स ब्याट्रीसँग कनेक्ट गर्छौँ हामीले यसलाई। Such cell in which chemical reaction is driven by the use of external source of current, external source of current हामीले यसलाई फिक्स गर्यो भने यसैलाई हामीले के भन्छौँ भने इलेक्ट्रोलाइटिक सेल भन्छौँ। यसमा के हुन्छ भने दुईटा मेटल हुन्छ, कन्सिस्ट अफ टू मेटल प्लेट्स डिप्ड ओन्ली इन्टु द वान इलेक्ट्रोलाइटिक सोल्युसन। कसरी बुझ्ने भने यो एउटा हाम्रो इलेक्ट्रोलाइट हो हाम्रो। अब यसमा हाम्रो के छ, एउटा मेटल छ, एउटा यसलाई हामीले के भन्छौँ भने एउटा मेटल प्लेट भन्छौँ, अर्को मेटल प्लेट भन्छौँ हामीले है। एउटा मेटल प्लेट अर्को मेटल प्लेट के गरिरहेछ हामीले यसमा सेम सोल्युसन्समा हामीले यसलाई डिप गरिरहेछौँ, द्याट मिन्स यसलाई हामीले डुबाइरहेछौँ है। र यसमा के गर्यो भने एउटा इन्डलाई हामीले प्लस ब्याट्रीको प्लस साइडसँग एट्याक जोड्यौँ हामीले यसलाई, अर्को साइडलाई हामीले के गर्यो भने माइनस साइडमा गएर यसलाई जोड्यौँ हामीले। भनेको जुन साइडमा माइनस ग्रुप जोडिरहेछ त्यसलाई हामीले के भन्छौँ, क्याथोड भन्छौँ। जुन साइडमा हाम्रो पोजिटिभ पार्ट जोडिरहेछ त्यसलाई हामीले के भन्छौँ, एनोड भन्छौँ। एनोडमा के भन्छ, अक्सिडेसन हुन्छ, क्याथोडमा के हुन्छ हाम्रो रिडक्सन हुन्छ हाम्रो। यो कुरा यो कन्सेप्टलाई राम्रोसँग बुझ्नु है। अब त्यसपछि हामी जान्छौँ दिस टू इलेक्ट्रोड्स आर कनेक्टेड बाय द एक्सटर्नल सोर्स द्याट इज सोर्स अफ करेन्ट द्याट इज कल्ड ब्याट्री। पोजिटिभ टर्मिनललाई हामीले के भन्छौँ, एनोड भन्छौँ, र नेगेटिभ टर्मिनललाई हामीले के भन्छौँ भने क्याथोड भन्छौँ हामीले यसलाई। ओके, यहाँसम्म क्लियर हुनुहुन्छ होला सायद। बेसिक कन्सेप्ट हो, बेसिक कन्सेप्टबाटै म स्टार्ट गरिरहेको छु र फर्दर डिस्कसन गर्दै जाँदाखेरि हामी एडभान्स कन्सेप्टतिर पनि हामी यसलाई डिस्कस गर्छौँ। त्यस्तै अर्को हाम्रो के रहेको छ भने ग्याल्भानिक सेल अथवा यसलाई हामीले के भन्छौँ भोल्टिक सेल पनि भन्छौँ हामीले यसलाई। अब यसमा के डिस्कस गर्ने भने ग्याल्भानिक सेल भनेको योभन्दा अलिकति एडभान्स हुन्छ है। योभन्दा अलिकति हाम्रो के हुन्छ भने यो एडभान्स हुन्छ र यसमा हामीले के गर्छौँ भने ग्याल्भानिक सेलमा केमिकल रिएक्सन्स अकर्स स्पोन्टेनियसली एन्ड जेनरेट्स दिस इलेक्ट्रिसिटी। यसको दुईटा फंक्सन हुन्छ भनेपछि यसमा के हुन्छ भने एक्सटर्नल सोर्सको काम हुँदैन यसमा। हामीले यसमा एक्सटर्नल सोर्स युज गर्दैनौँ, हामीले यसमा के गर्छौँ भने सल्ट ब्रिजलाई युज गर्छौँ यसमा। यो कुरा ख्याल गर्ने। अकर्स स्पोन्टेनियसली एन्ड जेनरेट्स द इलेक्ट्रिसिटी। यसमा यसको दुईटा फंक्सन हुन्छ। के हुन्छ भने यसले केमिकल एनर्जीलाई इलेक्ट्रिकलमा कन्भर्ट गर्न सक्छ फर्स्टमा, र इलेक्ट्रिकललाई के गर्छ भने केमिकलमा कन्भर्ट गर्छ। भनेपछि यो एकचोटि यसलाई यता कन्भर्ट गर्ने भयो, अर्को साइडमा यसले के गर्ने भयो, यसलाई यसरी कन्भर्ट गर्ने भयो। भनेको रिभर्सिबल रिएक्सन हुन्छ। यदि इलेक्ट्रिसिटीमा कन्भर्ट भइरहेछ भने अभियसली एकछिनपछि यसले के गर्छ, केमिकल एनर्जीमा यसलाई केमिकल एनर्जी कन्भर्ट गर्न हेल्प गर्छ यसले। ठिक छ, बुझ्नु भएको छ यहाँसम्म? ल बुझ्नु भएको छ भने पहिला यहाँसम्म लेख्नुहोस् र त्यसपछि हामी फेरि फर्दर अगाडि डिस्कसन गर्छौँ यसमा। ओके ओके, अब चाहिँ हामी यसमा के गर्छौँ भने यसको फिगरबाट हामी यसलाई कम्पेयर गर्छौँ कि हाम्रो यो ग्याल्भानिक सेल भनेको हो कि भनेर
है। एक्ज्याक्टली हामीले यसमा हेर्न सक्छौँ। यसमा हामीले एक्सटर्नल सोर्स अफ ब्याट्री हामीले इलेक्ट्रोलाइटिक सेल जस्तो हामीले यसमा युज गरिरहेको छैनौँ र यसलाई हामीले के गर्छौँ भने यो के गर्छौँ भने एउटा मेटल प्लेट छ भने एउटै मेटलको सोलुसन्समा राख्छौँ र यसलाई हामीले एउटा इलेक्ट्रोलाइटिक सोलुसन्समा राख्छौँ। यो एउटा मेटल प्लेट हो जसलाई हामीले के भन्यौँ, यसलाई एनोड भन्यौँ र अर्को हाम्रो के छ भने क्याथोड छ। अर्को क्याथोड छ भने यसमा हाम्रो के छ, नेगेटिभ साइड छ। द्याट मिन्स नेगेटिभ साइड छ हाम्रो। यसमा पनि हामीले के गर्यो भने नेगेटिभ साइडमा अर्को सेपरेट मेटललाई हामीले के गर्यो भने यसमा सेपरेटली डिप गर्यो हामीले। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने यसमा हामीले सल्ट ब्रिजको युज गरिरहेको हुन्छौँ। यो कुरा पनि ख्याल गर्ने, यसमा के युज गरिरहेको छौँ हामीले, सल्ट ब्रिजको युज गरिरहेको छौँ। र त्यसपछि हामीले अर्को के गरिरहेको छौँ भने ग्याल्भानोमिटर्सको पनि हामीले यसमा युज गरिरहेको छौँ। र यसमा ग्याल्भानोमिटरको काम के हुन्छ, यसमा करेन्ट मेजर गर्ने काम हुन्छ यसमा चाहिँ है। अब यो एउटा के हो भने यो सल्ट ब्रिज हो हाम्रो। सल्ट ब्रिज भनेको कस्तो सेपको छ भने इन्भर्टेड यु सेपको छ हाम्रो। इट्स अ यु सेप ट्युब। यसलाई हामीले के बनाउन सक्छौँ भने यु सेप ट्युब हो, जसमा हाम्रो के हुन्छ भने जसलाई हामीले प्रिपेयर गर्नको लागि अगरको एउटा सोलुसन राख्छौँ जसमा हाम्रो केसीएल को मिक्सचर हुन्छ यसमा है। केसीएल को मिक्सचरमा हामीले के गर्छौँ, यसलाई राख्छौँ र यसमा हाम्रो यसको काम के हुन्छ भने इलेक्ट्रिसिटी इलेक्ट्रोन्सको कन्डक्सन गराउने यसले के गर्छ भने काम गरिदिन्छ। यदि सल्ट ब्रिज छैन भने यसमा हाम्रो भोल्टेज के हुन्छ, जिरो हुन्छ हाम्रो है। यो कुरा पनि राम्रोसँग ख्याल गर्नु होला। अब अर्को कुरा हामीले यसमा के बुझ्नुपर्छ भने एनोडिक साइडमा हाम्रो के हुन्छ भने लस अफ इलेक्ट्रोन। यसमा के हुन्छ, लस अफ इलेक्ट्रोन्स। द्याट मिन्स अक्सिडेसन भइरहेछ यसमा। यसमा के भइरहेछ, गेन अफ इलेक्ट्रोन, गेन अफ इलेक्ट्रोन्स। यसमा के हुन्छ, हाम्रो गेन हुन्छ इलेक्ट्रोन्सको। द्याट मिन्स यो साइडमा हाम्रो के भइरहेछ, अक्सिडेसन भइरहेछ हाम्रो, अक्सिडेसन भइरहेछ हाम्रो। र अर्को साइडमा हाम्रो के भइरहेछ भने यो साइडमा हाम्रो के भइरहेछ, रिडक्सन भइरहेछ हाम्रो। बुझिराख्नु भएको छ नि यसमा है। र सल्ट ब्रिजमा हामीले के गर्छौँ भने केसीएल लाई युज गर्छौँ। द्याट मिन्स यसमा हाम्रो के सेपरेट हुन्छ, यसमा यदि हामीले राख्यौँ भने के प्लस प्लस सिएल माइनस हुन्छ। र यसमा यसको काम के हुन्छ भने इलेक्ट्रिसिटी कन्डक्सनको काम गर्छ र यसले के काम गर्छ भने इलेक्ट्रोन्सको कन्डक्सन गराउने काम गर्छ सल्ट ब्रिजले यसमा है। यसलाई हामीले हेर्न सक्छौँ। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ नि तपाईहरुले? ल ठिक छ, यहाँसम्म बुझ्नु भएको छ भने ठिक छ। बेसिक कुरा हो, तपाईहरुले सबैले आउँछ होला सायद है। तपाईले आउनु पर्छ, यो चाहिँ यो बेसिक कुरा हो। यो एक्सप्लेनेसन एक्ज्याक्टली यही नै छ। यही फिगरको एक्सप्लेनेसन मैले यहाँ लेखिदिएको छु। यो तपाईहरुले लेख्न सक्नुहुन्छ या त यसलाई सिम्पली तपाईहरुले बुझ्न सक्नुहुन्छ है। ल अब यसमा हामीले के गर्छौं भने यसको यो दुईटाको डिफरेन्स गरेर हेरौँ, किनकि एक्जाममा डिफरेन्स पनि सोधिरहेको हुन्छ हामीलाई है। डिफरेन्स बिट्विन इलेक्ट्रोलाइटिक सेल एन्ड ग्याल्भानिक सेल। डिफरेन्स बिट्विन लेख्न सक्नुहुन्छ, डिफरेन्स बिट्विन इलेक्ट्रोलाइटिक सेल एन्ड ग्याल्भानिक सेल। यो दुईटाको डिफरेन्स गरौँ हामी। यो दुईटाको डिफरेन्स गरेर हेरौँ र यसमा हामीले के गर्न सक्छौँ त्यो कुरालाई पनि हामी एकदम राम्रोसँग डिस्कस गरौँ। फर्स्ट रोमा लेख्नुस् इलेक्ट्रोलाइटिक सेल, अर्कोमा लेख्नुस् ग्याल्भानिक सेल। ओके, यसमा लेख्नुस् इलेक्ट्रोलाइटिक सेल भनेको कस्तोलाई भनिन्छ भने जसमा के हुन्छ भने chemical reaction is driven by the use of external source. That means हामीले यसमा के गर्छौं भने यसमा हामीले एक्सटर्नल सोर्स को युज गरेर केमिकल रिएक्शन्सलाई प्रोसिड गराउँछौं, जसमा हाम्रो अर्को केसमा के हुन्छ भने केमिकल रिएक्सन स्पोन्टेनियस हुन्छ। यसमा चाहिँ हाम्रो के हुन्छ भने केमिकल रिएक्सन इज स्पोन्टेनियस हुन्छ हाम्रो। यसमा केमिकल रिएक्सन्स के हुन्छ हाम्रो, यसमा स्पोन्टेनियस हुन्छ। केमिकल रिएक्शन्स हाम्रो के हुन्छ भने यसमा स्पोन्टेनियस हुन्छ र स्पोन्टेनियस को कारणले गर्दाखेरि यसमा के हुन्छ भने इलेक्ट्रिसिटी जेनरेट हुन्छ, जेनरेट्स इलेक्ट्रिसिटी। यसमा हाम्रो के हुन्छ भने इलेक्ट्रिसिटी जेनरेट हुन्छ स्पोन्टेनियस रिएक्शन्स को कारणले गर्दाखेरि है। यो कुरा हामीले बुझ्ने यसमा। र जसमा हामीले के युज गर्दैनौं भने देयर इज नो एनी एक्सटर्नल सोर्स। हामीले यसमा एक्सटर्नल सोर्स को युज गर्दैनौं। नो एक्सटर्नल सोर्स लेख्न सक्नुहुन्छ, नो एक्सटर्नल सोर्स। यसमा हामीले एक्सटर्नल सोर्स युज गर्दैनौं।
ओके ल यो हामीले यो फर्स्ट पोइन्ट हामीले यसमा लेखिसकेका छौं। अब अर्को पोइन्ट हाम्रो के हुन्छ भने अब यसमा हाम्रो अर्को के हुन्छ भने रिडक्स रिएक्सन इज स्पोन्टेनियस ओन्ली। अब यसमा के हुन्छ भने रिडक्स रिएक्सन स्पोन्टेनियस हुन्छ कति बेला हुन्छ भने जति बेला हामीले यसमा के गर्छौं इलेक्ट्रिसिटी सप्लाई गर्छौं। जति बेला हामीले के गर्छौं when electricity is supplied। ओके यसरी हामीले यसमा गर्छौं र यसमा के हुन्छ भने रिडक्स रिएक्सन्स अलवेज स्पोन्टेनियस हुन्छ। रिडक्स रिएक्सन इज अलवेज स्पोन्टेनियस है। मैले सर्टकटमा लेखिरहेको छु स्पोन्टेनियस हुन्छ। यसमा स्पोन्टेनियस हुनको लागि के चाहिन्छ एक्सटर्नल इलेक्ट्रिसिटी यसमा सप्लाइड गर्नुपर्छ हाम्रो। ओके ल त्यस्तै अर्को के छ भने इलेक्ट्रोड मेटेरियल मेबी के हुन्छ भने सेम हुन पनि सक्छ और मेबी डिफरेन्ट हुन पनि सक्छ है। यो कुरालाई ख्याल गर्ने एकदमै राम्रोसँग। त्यस्तै अर्कोमा के हुन्छ भने इलेक्ट्रोड मेटेरियल के हुन्छ हाम्रो इलेक्ट्रोडको मेटेरियल के हुन्छ हाम्रो के हुन्छ अलवेज के हुन्छ डिफरेन्ट हुन्छ हाम्रो यसमा है। यो कुरालाई एकदमै राम्रोसँग ख्याल गर्नु होला। र त्यस्तै यसमा के गर्छ भने एक्सटर्नल सोर्स अफ इलेक्ट्रिसिटी इज अप्लाइड। यसमा हाम्रो के हुन्छ नो एक्सटर्नल इलेक्ट्रिसिटी सोर्स यसमा हामीले कुनै पनि एक्सटर्नल इलेक्ट्रिसिटी सप्लाइड सोर्स हामीले यसमा युज गर्दैन हामीले। अब यसमा अर्को के हुन्छ नो सल्ट ब्रिज यसमा हाम्रो के हुन्छ यस सल्ट ब्रिज इज युज्ड। यसमा हाम्रो के हुन्छ सल्ट ब्रिज हामीले यसमा युज गरिरहेको हुन्छौँ। र त्यस्तै अर्को के हुन्छ भने यसमा नो ग्याल्भानोमिटर इज युज्ड। यसमा हाम्रो के हुन्छ यस ग्याल्भानोमिटर युज्ड हुन्छ हाम्रो यसमा। मैले सर्टमा लेखिरहेको छु तपाईहरुले ल्याङ्ग्वेज बनाएर लेख्न सक्नुहुन्छ। अब यसमा के हुन्छ एनोड हाम्रो के हुन्छ पोजिटिभ साइड हुन्छ नेगेटिभ साइड कुन हुन्छ क्याथोड हुन्छ हाम्रो। यो कुरालाई एकदमै राम्रोसँग ख्याल गर्नु न एनोड र क्याथोड हाम्रो हुन्छ। अब यसमा हाम्रो के भयो एनोड भनेको पोजिटिभ साइड भयो हाम्रो हैन। यसमा हाम्रो के हुन्छ भने only one electrolytic solution is used, but यसमा हाम्रो के हुन्छ भने two electrolytic solution is used। हामीले के गर्छौं भने यसमा दुईटा टाइप्सको इलेक्ट्रोलाइटिक सोलुशन्सलाई हामीले यसमा एकदमै राम्रोसँग युज गर्छौं र सल्ट ब्रिजलाई फाइनली हामीले कनेक्टेड गराउँछौं। यसलाई हामीले यसरी हेर्न सक्छौं डिफरेन्सेस एक्जाममा सोधिरहेछ तपाईहरुलाई ग्याल्भानिक सेल र इलेक्ट्रोलाइटिक सेलको डिफरेन्स सोधिरहेछ। सोध्यो भने तपाईहरुले यसैलाई के गर्नुस् भने अलिकति थोरै ल्याङ्ग्वेजलाई मैले सर्टमा ग्याल्भानोमिटरलाई जी राखिरहेको छु यसमा स्पोन्टेनियसलाई एस राखिरहेको छु। यो कुरालाई तपाईहरुले राम्रोसँग ध्यान दिनुस् र अरु सबै एक्ज्याक्टली सेम लेख्दा केही पनि फरक पर्दैन। ओके आजको लागि यति नै गरौँ है। नेक्स्ट क्लासमा म नेक्स्ट टपिक लिएर फेरि पनि आउने नै छु। थ्यांक यू भेरी मच एन्ड स्टे सेफ।